एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म कविराज भिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दशकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रतिनिधि सभाको विघटनपछि नेपाली राजनीतिले फरक धार लिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले संसद विघटन गरेसँगै मध्यावधि निर्वाचनको घोषणा गरेर अगाडि बढेको छ भने नेकपाकै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल, जलनाथ खनाल पक्ष संसद विघटनको विरुद्धमा सडक आन्दोलनमा उत्रिएका छन्। नेकपाको एक पक्षले सत्ता सताइरहेको छन् भने अर्को पक्षले सडक तताइरहेका छन्। नेपाली राजनीतिमा एउटा यस्तो घटना सिर्जना भएको छ कि अहिलेसम्म कसैले कल्पना समेत गर्न सक्ने अवस्था छैन। जनताले 5 वर्षका लागि कम्युनिस्ट विचारधारालाई सत्तामा पुर्याउँदा समेत सत्ता र पद लोभ लालचले देश नै अनिर्णयको बन्दी बन्न पुगेको छ। यससँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टी लगायत अन्य साना दलहरूले समेत प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उत्रिएका छन्। संसद विघटन पछिको अवस्था के छ, यिनै विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद विघटनको विरोधमा प्रदर्शन सुरु गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संसद विघटन गरेको विरोधमा कांग्रेसले एक दिन देशभरका 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन सुरु गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले गरेको प्रतिनिधि सभा विघटनको घोषणा सर्वसत्तावाद उन्मुख र अलोकतान्त्रिक भएको भन्दै उपत्यका सहित देशैभरमा विरोध प्रदर्शन गरेको छ। कांग्रेसले देशैभरका 165 वटा निर्वाचन क्षेत्रहरूमा विरोध एवं खबरदारी सभा गरेको हो। कांग्रेसका केन्द्रीय सदस्य प्रकाशमान सिंहले पहिलो संविधान सभा भंग भएपछि नेपाली कांग्रेसकै नेतृत्वमा जारी भएको संविधानमाथि नै प्रहार भइरहँदा आफूहरू ठुलो ठुलो हेरेर मात्रै बस्न नसक्ने भन्दै आक्रोश व्यक्त गर्नुभयो। झण्डै 2/3 बहुमतको सरकारले संविधानको म्यान्डेटलाई नै कुल्चेर अघि बढ्न खोजेको आरोप उहाँले लगाउनु भएको छ। जसरी यो संविधान सभाको म्यान्डेटलाई कुल्चिदियो, अपमानित गर्यो, त्यस्तै गरिकन अहिले पनि यो संविधान नयाँ संविधान अनुसार यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानलाई संस्थागत गर्नलाई कम्युनिस्टहरूलाई चाहिँ म्यान्डेट दियो। कांग्रेस प्रतिपक्षमा हामी चाहिँ बस्यौँ। 4 जना चाहिँ प्रधानमन्त्री बने, तर प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएको कुरा तपाईँ हामी सबैको मानस पटलमा ताजै छ। दोस्रो संविधान सभामा कङ्ग्रेसहरूले जारी गर्न नसकेको संविधान नेपाली कांग्रेसको नेतृत्वमा हामीहरूले कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम हामीले चाहिँ सबैलाई समन्वय गरेर यो चाहिँ नेपालको संविधान हामीले चाहिँ जारी गर्नमा नेपाली कांग्रेसको नेतृत्वमा सफल भएको कुरालाई पनि हामी यहाँ चाहिँ आज स्मरण गर्न चाहन्छौँ। देशमा भर्खरै स्थापित संघीय लोकतान्त्रिक व्यवस्थालाई नै संस्थागत गर्न संघ, प्रदेश र स्थानीय सरकारलाई अधिकार र जिम्मेवार बाँडफाँड गर्नुपर्नेमा सरकारले यसो गर्न नचाहिरहेको उहाँले बताउनुभयो। भ्रष्टाचार र विभिन्न काण्ड बेहोरिरहेको वर्तमान सरकारले वैधानिकताको हैसियत नै गुमाइसकेको भन्दै यसअघि पनि कांग्रेसले निर्णय गरेको थियो। यो सरकार यो चाहिँ बनाइसकेपछि, सत्तामा चाहिँ गइसकेपछि यो चाहिँ संस्थागत गर्नुपर्ने ठाउँमा यो चाहिँ संघीयतालाई संस्थागत गर्नुपर्नेमा संघीयतालाई यो वर्तमान यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी ओलीको नेतृत्व गरेको सरकारले यो संघीयता अनुसार यो अधिकारहरू चाहिँ जुन दिनुपर्ने, यो संघीयताको मूल मर्म भनेकै भावना भनेको के हो त? काठमाडौँको सिंहदरबार
हरेकमा चाहिँ सिंहदरबार पुग्छ भनेर त्यही धारा अनुसार यो संहितालाई अगाडि बढाएको हो नि त। तर 3 वर्ष करिब भइसक्यो यो संघीय संसदबाट सरकारले यो चाहिँ जुन संघीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ जुन प्रान्तीय सरकारहरूलाई स्थानीय सरकारहरूलाई जुन अधिकार दिलाउनु पर्ने हो त्यो अधिकार दिलाउन नचाहेको भन्ने कुरा यो चाहिँ जुन यो चाहिँ व्यवस्थापिका संसदबाट संघीय कानुनहरू यो चाहिँ जुन बनाएर अधिकारहरू चाहिँ सुम्पिनु पर्नेमा गर्न नचाहेको कुरा यो नेपाली कांग्रेसले देशैभरमा गरेको विरोध प्रदर्शनमा सरकारको आलोचना तीव्र रूपमा भयो। विगतमा पनि देशमा संकटपूर्ण अवस्था सिर्जना हुँदा समेत नेपाली कांग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेलेको भन्दै टुटफुटमै रमाउँदै आएका कम्युनिस्टहरूले 5 वर्षको सरकार समेत टिकाउन नसकेको भन्ने टीका टिप्पणीहरू भए। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले गरेको आम चुनावको घोषणा बारे बोल्दै यो मुलुकमा वर्षेपिच्छे चुनाव गर्ने बाहेक अरू कामै छैन भनेर प्रश्न गर्नुभयो। उहाँले संसद विघटनमा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो जिम्मेवार, पुष्पकमल दाहाल दोस्रो, माधव कुमार नेपाल तेस्रो र राष्ट्रपति विद्यादेवी भण्डारी चौथो दोषी रहेको समेत किटान गर्नुभएको छ। देशको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको संयम र जिम्मेवार कार्यशैलीका कारण संविधान जारी गर्न कांग्रेस सफल भएको भन्दै उहाँले भन्नुभयो, सम्माननीय राष्ट्रपतिको म धेरै आलोचना नगरी भन्छु, पूर्व राष्ट्रपतिसँग ट्युसन लिने गर्नुस्। पार्टीभित्रको द्वन्द्वले विघटन गर्ने आगामी दिनमा कांग्रेसले बहुमत लिएर आउँछ अनि फेरि कांग्रेसको द्वन्द्वले हामी विघटन गरौँ, फेरि कम्युनिस्ट पार्टीको बहुमत आउला विघटन गरौँ। यो देशमा वर्षैपिछे चुनाव, यो देशमा गर्नुपर्ने अरू कर्म केही छैन। आज यो चाहिँ दुर्घटना भएको छ, यो दुर्घटनाको पहिलो दोषी कमरेड केपी ओली हो। देशको दोस्रो दोषी कमरेड पुष्पकमल दाहाल उर्फ प्रचण्ड हो र तेस्रो दोषी भनेको यही क्षेत्रबाट निर्वाचित भएका कमरेड माधव नेपाल हो। उहाँहरू कसैले पनि दोषबाट मुक्ति भन्ने कुरालाई नसोच्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। तर पनि चौथो नम्बरमा सही सम्झिँदै गर्दा मैले सम्झिन भने अन्याय गर्यो भन्नु होला। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बसेर कांग्रेस प्रवक्ता शर्माले प्रतिनिधि सभा विघटनसँगै झण्डै 2/3 बहुमतको नेकपा सरकारले देशमा राजनीतिक स्थिरताको सपना सहित समृद्ध नेपाल र सुखी नेपाली लगायत अन्य धेरै सपनाहरूको भङ्ग गरेको समेत बुदागत रूपमा स्पष्ट पार्नुभयो। अरू देशमा सरकार बने चलाउनका लागि, नेपाल देशमा सरकार बने ढलाउनका लागि भन्ने मनोविज्ञान बन्यो। त्यसैले हामीले संविधानमा के व्यवस्था गर्यौं? 4वटा व्यवस्था गर्यौं। जुन व्यवस्था अनुसार हाम्रो बनोस् या कम्युनिस्ट पार्टीको सरकार बनोस्, त्यो सरकारले पूरा अवधि काम गरोस्, अस्थिरता नहोस्, भनिएका सपनाहरू पूरा गर्न जिम्मेवार ढङ्गले लागुन्, काम गर्नलाई प्रधानमन्त्रीलाई होस् या चुनाव जितेको दललाई होस् समय मिलोस्। पहिलो सपना समृद्धिकै भनिएको छ। लामो व्याख्यामा नजाउँ। काठमाडौँमा बस्नेहरूले पिउनु पर्ने त मेलम्चीकै पानी हो। मलाई लागेको थियो कमरेडहरूको सरकार बन्यो, सपना समृद्धिको थियो। मेलम्चीमा रहेको इटालियन कम्पनी सीएमसीसँग कमिसन माग्यो, सीएमसीले बाई गरेर छोडेर गयो। मेलम्ची कहिले आउँछ टुङ्गो छैन। कमरेडहरू सडकमा बसेर समृद्धिको सपना अहिले पनि बालुवाटारमा बसेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य राजनीतिक दल, नागरिक समाज र अगुवाहरूले समेत चौतर्फी रूपमा आलोचना गरिरहेका छन्। देशैभरमा कांग्रेसले गरेको विभिन्न विरोध प्रदर्शनकै कार्यक्रमहरू भने चुनावलाई झल्को दिने खालका पनि छन्। यसकारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पूर्ण रूपमा संसद विघटन विरुद्ध विरोध प्रदर्शन गरिरहेको छ या चुनावी आमसर्गी पनि बढाउँदैछ, यो भने अझै अस्पष्ट देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। पुस 5 गते नेपाली राजनीतिमा आएको आकस्मिक परिवर्तनले देशको भविष्यमाथि संकट उत्पन्न गराउने सम्भावना देखिएको छ। एक हप्ताको समय बितिसक्दा नेपाली राजनीति अब कतातिर जाने हो भन्न सकिने अवस्था छैन।
सत्तारूढ दलले नै गरेको संसद विघटनपछि बहुमत प्राप्त नेकपा टुट र फुटको अवस्थामा गम्भीर मोडमा फँसेको छ। यसरी केन्द्रको संसद विघटनसँगै प्रदेश सरकारमा समेत धक्का लाग्ने संकेत देखिएको छ। यता कांग्रेस पनि सडक आन्दोलन र निर्वाचनको तयारी सँगसँगै कसरी लैजाने भन्ने गृह कार्यमा जुटेको छ। यसरी संसद विघटनपछि नेपाली राजनीति सडकमा केन्द्रित हुँदै गएको छ। दर्शकबिन, प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भएको भन्दा आइतबार प्रतिपक्ष दल जनता समाजवादी पार्टीले राजधानीमा विरोध प्रदर्शन गर्यो। झण्डै 2/3 जनताको मतसहित सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादकै कारण देशमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रहार हुनु असंवैधानिक र प्रतिगमनकारी कदम भएको भन्दै सडक आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको घोषणा असंवैधानिक भएको भन्दै प्रतिपक्षी दल जनता समाजवादी पार्टीले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको संसद विघटनको निर्णय असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भएको र यसलाई सड़क र जनबलको आधारबाट फिर्ता गर्न नसकिए देशमा स्थापित संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता नै खराबमा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी ढंगले जुन संसद भङ्ग गर्ने जुन काम भयो, यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय चाहिँ छैन। यदि हामीले चाहिँ जनबलको आधारमा यसलाई अन्त्य गर्न सकेनौँ भने देश फेरि प्रतिगमनतिर जाने, हामीले लडेर ल्याएको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता धरामा पर्ने खतरा छ। त्यसैको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। प्रतिनिधि सभा विघटनको विषयमा यति बेला चौतर्फी आलोचना भइरहेको छ। यता प्रधानमन्त्री ओली भने संसद विघटन अलोकतान्त्रिक नभएको र आफू अझै बहुमतमा रहेको दावी गरिरहनु भएको छ। पूर्व उप प्रधानमन्त्री तथा प्रतिपक्षी जनता समाजवादी पार्टीका केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव प्रश्न गर्नुहुन्छ, बहुमतमा भए सरकार चलाए भइहाल्यो, किन संसदको हत्या गर्नु पर्यो? आफ्नो पार्टीभित्र सहयोग प्राप्त हुने वातावरण बनाउन तर संविधानको उल्लङ्घन नगर्न उहाँले सुझाव दिनुभयो। होइन, बहुमत त्यो सरकार चलाउनु पर्थ्यो नि, किन चाहिँ संसद भङ्ग गर्ने, संसदको हत्या किन गर्नु पर्यो? त आफ्नो साथीले सहयोग गरेन भने सहयोग लिने वातावरण बनाउनु पर्छ। त्यो लोकतन्त्रकै हत्या गरिदिने, प्रतिगमनतर्फ किन जानु पर्यो? त्यसको जवाब के छ उहाँसँग? मुलुकलाई सङ्घीय गणतन्त्रबाट पछाडि निरङ्कुशतातर्फ धकेल्ने प्रयास हो र विगतका आन्दोलन सङ्घर्षबाट प्राप्त अधिकारलाई खोज्ने प्रयास। त्यस कारणले यसको चाहिँ हामीले विरोध गरिरहेका छौँ र यसका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ र यो सङ्घर्ष निरन्तर जारी रहन्छ। मुख्यतः प्रधानमन्त्री ओलीको संसद विघटनको निर्णय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिकै प्रहार भएको जसपा नेताहरूको धारणा छ। नेकपाले आफ्नो घरभित्रको झगडा र प्रतिस्पर्धाको रिस संसदमा पोख्न नहुने समेत उनीहरूले बताएका छन्। जहाँसम्म आगामी वैशाख 17 र 27 गते हुने भनिएको आम चुनावको घोषणा छ, यसलाई पनि जसपाका नेताहरू सोझै अस्वीकार गर्छन्। चुनावको त कुरै गर्नु हुँदैन। यो 30 अरब रुपियाँ खर्च हुन्छ चुनावमा। यो 2/3 को सरकारले, हामीले, यो नेपाली जनताले आन्दोलन गरेर, क्रान्ति गरेर, शहादत गरेर, खुन पसिना बगाएर संविधानको निर्माण हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। यो नेपालीको आन्दोलनबाट प्राप्त उपलब्धिलाई यिनीहरूले मासेका छन्। भर्मासुरहरूले 2/3 उनलाई जनताले दिएको अधिकारलाई उनले दुरुपयोग गरे। सामान्य प्रधानमन्त्रीजीलाई देशको संसदले प्रधानमन्त्री बनाएको थियो, नेपालको जनताले प्रधानमन्त्री बनाएको थियो। माधव कुमार नेपालसँगको कम्पिटिसन सिद्ध गर्नको लागि, प्रचण्डजीसँगको कम्पिटिसन सिद्ध गर्नको लागि अथवा झलनाथजीसँगको कुण्ठालाई साबित गर्नको लागि उनले सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यत्रो सैकौँ शहीद पश्चात, शहादत पश्चात प्राप्त उपलब्धिलाई उनले के भन्छ खडालमा हाल्न मिल्छ? 2/3 मेजोरिटी भएको सरकारको
म्याक्सिमम ऊ छ, भोलि चाहिँ उहाँलाई संसदबाट हटाउन सक्छ। त्यही भयले उहाँले चाहिँ त्यो गर्नुभएको हो। आफ्नै पार्टीको आन्तरिक मामलालाई, देश र जनतालाई चाहिँ कि चाहिँ समाहित गर्नु भएन नि, भाँडखालमा हार्नु त भएन नि। एउटा भित्रको कुरा काम हो। जस्तै एउटा छिमेकी घरमा चाहिँ कुनै प्रब्लम छ भनेदेखि टोललाई चाहिँ बिगार्ने त होइन नि। सरकारले संसद विघटनको घोषणा गरे पश्चात विकल्पका रूपमा यति बेला सबैको ध्यान सर्वोच्च अदालततर्फ केन्द्रित छ र सर्वोच्च अदालतले समेत असंवैधानिक फैसला नगर्ने भन्दै उनीहरूले संसद विघटनको घोषणा फिर्ता गर्न माग गरिरहेका छन्। सम्मानित सर्वोच्च अदालतमा 12-13 वटा मुद्दा दर्ता भएको छ र म पूर्ण विश्वस्त छु संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपतिको यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको विरुद्ध, संसद विघटनको विरुद्ध आदेश जारी गर्नेछ। हाउस अफ रिप्रेजेन्टेटिभ्स इज मस्ट फर द के भन्छ अरे अपर हाउस होइन। अनि अर्को कुरा कस्तो भने अमेरिका जस्तो संसारको सबैभन्दा चाहिँ पावरफुल प्रेसिडेन्ट राष्ट्रपति डोनाल्ड ट्रम्पले लाई त के भन्छ अरे हाउस अफ रिप्रेजेन्टेटिभ उसले त भङ्ग गर्ने उसको अधिकार छैन होइन। ऊ हामीले आँखाले देखेको लास्ट इयर मात्र त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकर सभामुख चाहिँ नान्सी पेलोसीले कसरी त्यो सभामै रिपोर्ट पेश गर्दाखेरि डोनाल्ड ट्रम्पले प्रेसिडेन्टले रिपोर्ट पेश उसले च्यातिदिएको थियो। यो रिपोर्ट गलत छ भने त्यस्तै शक्ति हुनु पर्यो नि। यहाँ हाम्रो स्पिकर अग्नि प्रसाद सापकोटासँग पनि त्यो शक्ति हुनु पर्यो नि। पिछडा वर्ग सबैलाई राजनीतिको मूल प्रवाहमा सामेल गर्ने, अस्थिरता हटाइदिने, 3 महिना 6 महिनामा सरकार परिवर्तन गर्ने अस्थिरतालाई सदाको निम्ति खाल्डामा लगेर हालिदिने, त्यो गर्नको निम्ति संविधान सभाबाट संविधान बनेको हो। कसैको सनकको भरमा, कसैको पार्टीको, एउटा पार्टीको तपाईँको अमुक पार्टीको झगडालाई लिएर पुरै देशलाई बन्दी बनाउने अधिकार ओलीलाई संविधानले दिँदैन, जनताले दिँदैन, आन्दोलन र परिवर्तनले दिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटनको घोषणा गर्नुभयो यसलाई तत्काल फिर्ता गर्न सबैले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाजका अगुवा सबैले माग गरिरहेका छन्। सर्वोच्च अदालतमा समेत 12 वटा रिट संवैधानिक इजलासमा विचाराधीन छ र सबै सम्बन्धित पक्षले संसद विघटनको विषयमा न्यायपूर्ण फैसला हुनुपर्ने माग समेत उनीहरूले गरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। नेपाली राजनीतिलाई संसद विघटनले नयाँ मोडमा पुर्याएको छ। सरकारले प्रतिनिधि सभाको विघटन गरी आगामी वैशाख 17 र 27 गते आम चुनावको घोषणालाई समेत अन्य राजनैतिक दलहरूले विश्वास गरिरहेका छैनन्। 5 वर्षका लागि जुन म्यान्डेट अनुसार सरकार सञ्चालनका लागि जनताले मत दिएका थिए, यसको विपरीत अहिले भएको राजनैतिक घटनाले आम नागरिकमा समेत निराशा छाएको छ। दर्शकबिन, नेपालको सत्ता पक्षले संसदलाई विघटन गरेसँगै नेकपाका अर्को पक्ष प्रचण्ड माधव नेपाल समूह प्रधानमन्त्री ओलीको संसद विघटनको घोषणा असंवैधानिक भएको भन्दै सडक सङ्घर्षमा उत्रिएको छ। संसद विघटन असंवैधानिक निर्णय र जनभावना विपरीतको अनुचित कदम भएको भन्दै यो राजनीतिको लागि कालो दिन भएको भन्दै सडक आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री ओलीको विघटनको निर्णयलाई सर्वोच्च अदालत र निर्वाचन आयोगले पनि निष्पक्ष र स्वच्छ फैसला गरेर पुनर्स्थापित गर्ने अपेक्षासहित सडकबाटै दबाव दिइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको घोषणा असंवैधानिक भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष आम चुनावमा जान डराइरहेको भन्ने विषयमा बोल्दै अहिलेको संसद जनताले 5 वर्षका लागि निर्माण गरिएको हुँदा बीचैमा तुहाउन नमिल्ने भन्दै संसद विघटनको घोषणा असंवैधानिक भएको बताउनु भएको
हो। हामी चुनावबाट हामी भएको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ र अहिले संविधान सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको संज्ञारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभएको दिनलाई उहाँले इतिहासकै कालो दिन समेत भन्नुभएको छ। संसद विघटनको घोषणा विरुद्ध 12वटा रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा छ। यस्तै बिहिबार 295 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहितको निवेदन प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगमा बुझाएको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतले स्वच्छ र निष्पक्ष फैसला गर्न विश्वास रहेको नेकपा अध्यक्ष प्रचण्डले बताउनुभयो। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मानुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ। कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईँहरूले देख्नुभयो, हामी यही छौँ भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौँ। नेकपा अध्यक्ष प्रचण्डले नवनियुक्त अध्यक्ष वरिष्ठ नेपाल माधव कुमार नेपालसँग विगतदेखि नै आफ्नो सहकार्य रहँदै आएको विषयमा समेत पत्रकार सम्मेलनमा स्पष्ट पार्नुभयो। उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिनु। अब प्रचण्डले लाने भयो, खानी भयो पार्टी। अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउनु पर्यो। बरु पूर्व एमाले त त्यसलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई पकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्धभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गरेर केही सिप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा कुरा बोल्नु त मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। नेकपा प्रचण्ड नेपाल खेमाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र र संघीयता नै मन नपरेको दावी गर्नु भएको छ। नेता नेपालले आफूले 49 वर्षदेखि संगत गर्दै आएको प्रधानमन्त्री ओली विगतदेखि नै व्यक्तिवादी र निरङ्कुश प्रवृत्तिको भएको भन्दै केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभयो। एब्सोल्युट पावर करप्ट एब्सोल्युटली भनिन्छ। त यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा। यता पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता छलनाथ खनालले पनि रुखको पातहरू खुइलेर जाँदैमा रुखै सकिएको भन्न नमिल्ने भन्दै प्रधानमन्त्री ओली खेमा चोइटिएर गएको बताउनु भएको छ। त्यसो त झण्डै 2/3 अर्थात् 315 जना केन्द्रीय कमिटिका सदस्यहरू प्रचण्ड नेपाल खेमामा छन् भने 295 जनाको हस्ताक्षर सहित निर्वाचन आयोगमा प्रचण्ड नेपाल खेमाले आफ्नो निवेदन समेत पेश
गरिसकेको छ। त्यसो त झण्डै 2/3 अर्थात् 315 जना केन्द्रीय कमिटिका सदस्यहरू प्रचण्ड नेपाल खेमामा छन्। मन्त्री केपी ओली नितान्त निरङ्कुशताको बाटोमा हुनुहुन्छ, उहाँ संवैधानिक बाटोमा हुनुहुन्न। अहिलेको वर्तमान संविधान जो हामीले संविधान सभाबाट बनाएका छौँ त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन। त्यसरी नै प्रदेश सभाहरू पनि विघटन गर्ने कुनै अधिकार छैन। यो अनाधिकृत कुरा हो। हिटलरले के गरेन? हिटलरको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ, तानाशाहीको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ, फासिजमको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ। तर जो कोही फासिजमको बाटोमा हिँडोस्, निरङ्कुशताको बाटोमा हिँडोस्, तानाशाहीको बाटोमा हिँडोस्, नेपाली जनताले ती सबै कुराहरूको हिसाब किताब पूरा गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको घोषणा खारेजको माग गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल खेमाले शुक्रबार राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्यो। विरोध प्रदर्शनकै टोली मध्याह्न 12 बजे निर्वाचन आयोगमा पुगेको थियो। प्रचण्ड नेपाल खेमाले आफ्नो केन्द्रीय कमिटिमा 2/3 भन्दा बढी 315 सदस्य आफ्नो पक्षमा रहेकोले नेकपा अझै विभाजित नभएको दावी गरेको छ। प्रचण्ड नेपाल खेमाले संसद विघटन विरुद्ध आगामी पुस 25 गतेसम्मको संघर्ष एवं विरोध कार्यक्रमको घोषणा गरिसकेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। यसरी जनताले स्थिर र विकासका लागि दिएको मतले समेत नेपाली राजनीतिलाई स्थिरता दिन सकेन। लामो समय राजनीतिक अस्थिरताले वाक्क दिक्क भएका आम नागरिक फेरि अचानक नेपाली राजनीतिमा देखिएको कालो बादलबाट आजित हुन थालेका छन्। देश विकास र समृद्धिका साथै कोरोना महामारीबाट ग्रसित अर्थतन्त्रलाई माथि ल्याउने बेलामा भएको यस्तो राजनीतिक घटनाक्रमले देशलाई थप अस्थिरतातर्फ लैजाने देखिन्छ। त्यसैले अब यस्तो बेलामा आवेग र प्रतिशोधमा उठिनुभन्दा देशलाई निकास दिनका लागि शीर्ष नेतृत्वको भूमिकाको आवश्यकता देखिएको छ। अन्यथा हाम्रा हजारौं शहीदले देश परिवर्तनका लागि बगाएको रगत र कयौं पटक आन्दोलनबाट स्थापित बनेका मुद्दाहरूबाट समेत वञ्चित हुने पक्का छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।